ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैः स्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यम सामगः ध्यानावस्थित तदगतेन मनसा पश्यन्ति यम योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी बदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासायामिततेजसि यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् ओम श्री स्वस्थानि देव्ये नमः। श्री स्वस्थानी व्रत कथा प्रथम अध्याय। अघि कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहेको ठाउँमा आफ्नो वाहन मयूरमा सवार भई कुमारजी आइपुग्नुभयो। अकस्मात आफ्नो आश्रममा आइपुगेका कुमारजीलाई पाद्य आद्य आदिले स्वागत सत्कार गरेर बसिबिहालोमा अगस्त्य मुनिले कुमारसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्न प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तिमीलाई सृष्टिको क्रम बताउँछु, त्यो तिमी एक चित्त भइसुन। पहिले सृष्टिको सृष्टि हुँदा अन्तत कोटि ब्रह्माण्डको अधिष्ठता परब्रह्मा परमात्माको मनमा यस ब्रह्माण्डको सृष्टि गर्ने इच्छा भयो। त्यही इच्छाद्वारा प्रेरित भएका परमात्मा तीन देवताको रूपमा प्रकट भएर ब्रह्मा विष्णु शिवको नामले प्रख्यात भए। तिनै तीन देवतामध्ये शिवबाट सत्व रज तम तीन गुणले युक्त भएकी माया उत्पन्न भइन्। तिनै मायालाई प्रकृति पनि भनिन्छ। ती मायालाई कसैले पनि जित्न सक्दैन। मायादेखि भिन्न शान्तिपद छ, फेरि मायाभन्दा पर शान्तिपद र शान्तिपददेखि पर विद्यापद एवं विद्यादेखि पर प्रतिष्ठायुक्त निवृत्ति पद छ। त्यही पदलाई मोक्ष पनि भन्दछन्। यो सृष्टिको क्रम विस्तारले बताउन र बुझ्न कठिन हुनाले संक्षेपमा कहियो। सृष्टि र प्रलयको क्रम भिन्न भिन्न छ। एउटा क्रमले सृष्टि र अर्कोले प्रलय हुन्छ। फेरि शान्तायती त शान्ति विद्या प्रतिष्ठा र निवृत्ति यी पाँच पदको उपादेशभित्र माया रहन सक्दैन। जुन अव्यक्त छ यो मायादेखि पर रहने आत्मामा विद्यमान एवं अधिष्ठित छ। जीवन अज्ञानी र प्रकृति जड हुनाले सम्पूर्ण परमाणु अचेतन छन्। कारणले नै कार्य हुन्छ, अत जगतका अधिष्ठताको इच्छा बिना केही हुन सक्दैन। यो कुरा सबै शास्त्रले स्वीकार गरेका छन्। तापनि वेदान्त शास्त्रमा सबको गति पुग्न नसक्ने हुनाले सबैलाई निश्चय हुन सक्दैन। अनि जन्म मरण नछुडेर त्यसैभित्रको सुख दुःखको अनुभव गर्ने जीवद्वारा यो संसार चक्र चलिरहेको छ। यस सृष्टिको क्रम कल्पकल्पको भेदले भिन्न भिन्न देखिने हुँदा एउटा पद्मकल्पको मात्र वर्णन गरिन्छ। ध्यानपूर्वक सुन। सृष्टिकर्ता वर्मा पालन गर्ने विष्णु र संहार गर्ने शिव हुन्। विष्णु र शिवका आयुको कुनै अवधि र प्रमाण छैन। ब्रह्माको 100 वर्षलाई परमायु भन्दछन्। ब्रह्माको 50 वर्षभन्दा तललाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि ब्रह्मा पनि नाश हुन्छन्, अर्थात् प्रलय भएपछि यो संसार केही रहन्न अनि नयाँ सृष्टि हुन्छ। त्यो नयाँ सृष्टिको पनि अघि जुन किसिमले भएको थियो त्यही क्रमले हुन्छ। प्रलय चाहिँ अनेक किसिमले हुन्छ। ब्रह्माको घर गृहस्थी सब छ, उनले बस्ने स्थानको नाम सत्यलोक हो। ब्रह्माले पनि खानु सुत्नु पर्दछ। ब्रह्माको प्रातकाल हुँदा सृष्टि गर्दछन्। तिनको एक दिनमै सत्य त्रेता द्वापर र कलि चारै युग घुम्दछन्। रात परेपछि प्रलय गर्दछन्। यस किसिमले दिन रात बितेर ब्रह्माको 100 वर्ष पुगेपछि महाप्रलय हुन्छ। त्यो महाप्रलय भएपछि पहिले जस्तै रोज गुणयुक्त ब्रह्मा उत्पन्न गराएर सृष्टि गर्नका निम्ति अहङ्कार पञ्चमहाभूत ज्ञानेन्द्रिय कर्मेन्द्रिय मनबुद्धि पञ्चमन्त्र शब्द स्पर्श रूप र रङ्गले युक्त भएको एउटा अण्ड बन्दछ। त्यो डल्लो ब्रह्मा आए हुनाले त्यसलाई ब्रह्माण्ड बन्दछन्। त्यही अण्ड दुई भाग भएर फुटेपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट सृष्टि गर्दा चतुर्मुखी ब्रह्मा भएर, पालन गर्दा अन्तत मूर्ति विष्णु भएर, संहार गर्दा पञ्चमुखी रुद्र भएर सारा सृष्टिको कार्य गर्दछन्।
जसको इच्छाले एक अण्डको उत्पत्ति हुन्छ त्यो परब्रह्म परमात्मालाई त्रिगुण त्रिगुणातीत चतुर्व्यूह अनादि प्रजापति हिरण्यगर्भ भन्दछन्। सुमेरु पर्वत समुद्रका बीचमा सम्पूर्ण जीव गर्भाशयमा बालक रोहे जाइरहेका छन्। सूर्यचन्द्र नक्षत्र ग्रह आदि तीन पनि सुमेरुका उपत्यकामा स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मकका माया र पञ्चमहाभूतले बेरिए झैँ आकारवान हुन्छन्, अर्थात् एक रूपबाट अर्को रूप देखिन्छन्। तर राम्रोसित विचार गर्दा आदि मध्य अन्त्य केही नभएको अनादि परमात्माका लीला मात्र जगतको भ्रान्ति हो। ईश्वरकै इच्छाले सृष्टि र परलय हुन्छ। ब्रह्ममा अण्ड धागोमा दाना झैँ उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा विष्णु रुद्र दिक्पाल आदि भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अथवा आइपरेका सुख दुःखको अनुभव, निन्द्रा खुल्दा केही पनि हुँदैन, त्यस्तै त्यो अनित्य संसारको सुख दुःख पनि सपना झैँ छ। सुख दुःख भनेको केवल मनले मात्र अनुभव गर्दछ। अत त्यस सुख दुःखको भागी मनलाई आफ्नो अधीनमा गराउनु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विज्ञले जान्नुपर्दछ। अत हे अगस्त्य मुनि, तिमी पनि मनलाई एकाग्र पारेर तपस्या गर, अवश्य सिद्धि प्राप्त हुनेछ। यो मैले तिमीलाई संक्षेपमा सृष्टिको वर्णन गरेँ। अब अर्को अध्यायमा पद्मकल्पका वर्णन गर्दछु। ध्यानपूर्वक सुन। यति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्ते संवादे श्री स्वस्तानी व्रत कथा सृष्टि क वर्णन नाम प्रथम अध्याय। उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निभीक्षण कृष्ण काली वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी देशोयम क्षोभरहितो ब्राह्मण सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सधन सन्तु जीवन्तु सरदां सतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुसारहार धवला या शुभ्रवस्त्रावृता या वीणाबरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद् यद् सकलं परसमयि नारायणा एति समर्पये तत् ॐ श्री स्वस्थानि दिव्यै नमः।